लगायतको साथीहरू हुनुहुन्छ त्यहाँ हेर्नुहोस् उहाँहरू माथि चढ्दै हुनुहुन्छ माथि डान्स चलिरहेको छ माथि तपाईँले हेर्न सक्नुहुन्छ माथि नृत्य चलिरहेको छ ल हेर्नुहोस् यहाँबाट हाम्रो टोलीहरू चाहिँ सेल्फीको लहरमा छ। उ त्यो माथि देखिएको त्यो बादलै बादल देखिएको डाँडा उ त्यो तल उ त्यो पर त्यो देम्बा डाँडा हामी त्यही देम्बा डाँडा जाँदैछौँ। अहिले हामी खिजी फलाटे बजारमा छौँ। हेर्नुहोस् हेर्नुहोस् यहाँ देम्बा जाँदैछ हामी। ल हेर्नुहोस् यहाँ हेर्नु आदि साथीहरू चाहिँ अगाडि गइसकेका छौँ। हामी यहाँबाट त्यो माथि देखिएको डाँडामा जाँदैछौँ। त्यो हिमाल के अरे त्यो पुरै बादलै बादल देखिएको ठाउँको डाँडामा हामी जाँदैछौँ। कतिखेर पुग्छौँ के गर्छौँ सबै तपाईँलाई देखाउँछौँ है। डोन्ट मिस इट ओके। हेर्नुहोस् यहाँबाट कति टाढा छ र हामी त्यो चुचुरोमा पुग्छौँ। अहिले ठ्याक्कै बिहानको 8 बजेको छ है। हामी कतिखेर पुग्छौँ तपाईँलाई देखाउँछौँ। बाटो अगाडि कस्तो छ म तपाईँलाई देखाउँदै देखाउँदै लिएर जान्छु है। मोटर पड़ाई डायलॉग दिन में नहीं यो चाहिँ मुख्य खिजी बजार हो होइन। यो मुख्य खिजी बजार हो। यो मुख्य खिजी बजारको बाटो हो। हेर्नुहोस् यो बाटो देखेर चाहिँ साँच्चै सबैको सातो जान्छ होला। यस्तो साँगुरो छ त्यसमाथि यस्तो धेरै अप्ठ्यारो छ यस्तो बिग्रेको छ कि बजारकै बाटो चाहिँ यो ध्वस्त हुनु चाहिँ विडम्बनाको कुरा हो जस्तो लाग्छ मलाई। यति साह्रो ध्वस्त नि हुन्छ बाटो। ल हेर्नुहोस् त्यही पनि मुख्य बजार हो है। यो चाहिँ मुख्य बजार जाने बाटो हेर्नुहोस्। यो पुरानो बजार पनि हो खिजी बजार चाहिँ धेरै पहिलादेखि नै जस्तो ओखलढुङ्गाको पश्चिमी बेल्टका अधिकांश ठाउँबाट खिजी बजार भर्न आउने चलन थियो। विशेष गरेर यहाँ आलु लिन आउने र आफूले उत्पादन गरेका चामल धान लगायतका चिजहरू बिक्री गर्न आउने एउटा ठाउँको रूपमा पनि खिजी बजार चिनिन्छ एकदम पुरानो बजारको रूपमा। तर मैले पहिलोचोटि आएको हो हुन त तर त्यस्तो धेरै विकास भएको सडक सञ्जालको हिसाबले चाहिँ लागेन मलाई। एकदमै ध्वस्त छ बाटो चाहिँ। बाटोमा म अस्ति काठमाडौँबाट आउँदाखेरि पनि आफैले गाडी ठेल्दै ठेल्दै आउनु परेको थियो है। हेर्नुहोस् यो चाहिँ हेर्नुहोस् यहाँ बाटोको हालत चाहिँ यहाँबाट चाहिँ गाडी चढ्दैन हजुर। गाडी बजारसम्म जाँदैन। गाडी उहीँ अगाडि ल्याएर रोक्ने गरेको पाइन्छ। यो ठाउँ हो गाडी बस्ने ठाउँ राति गाडी आएपछि। अब हामी कता लाग्छौँ साथी हो यता हो तेर्से लाउँछौँ होइन। ल हेर्नुहोस् है साथीहरू कुरा तपाईँहरूलाई चाहिँ लाग्ला कि यिनीहरू गाडीमा जाँदै होला त्यहाँनिर भन्ने लाग्ला। गाडीमा जाने भन्ने लाग्न सक्छ हाम्रो साथीहरूलाई। हेर्नुहोस् गाडी त गए पो लाग्नु यस्तो छ बाटो के गरी छिराउने होइन। त्यो भएको कारणले गर्दाखेरि गाडी छिर्ने सम्भावना त छैन। हेर्नुहोस् पुरा 2 नम्बरको गाडीमा जाने हो हामी। टक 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 हेर्नुहोस् यहाँ आइ झन्डै लडेको यार अल्झेर। हेर्नुहोस् यहाँ कत्रो खाल्डा छ ल हेर्नुहोस् यो बाटो खाल्डो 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 के कुरा क्रस गर्न सक्न भन्नु पर्दैन। अब यो मैले तपाईँलाई देखाइ गरेँ भने यसले यही बाटै खिचेर देखाउने भयो भन्ने पर्छ तपाईँहरूलाई होइन। ल हेर्नुहोस् यो बाटो माथिसम्म जति छ नि यस्तै छ प्राय है। राम्रो आयो भने म तपाईँलाई राम्रो ठाउँ देखाउँला। अगाडिको हिरो चाहिँ पुरा भ्लग बनाइरहनु भएको छ है उहाँले पिन माइक घुसारेर होइन। कडा हो। पछाडि साथीहरू हुनुहुन्छ गफ हान्नेहरू पर पनि बहिनीहरू छौ हाम्रो अगाडि। हामी एकदमै धेरै जाँदैछौँ है। तपाईँहरू देख्नुहुन्छ एकछिन पछि उहाँ बहिनीहरू हुनुहुन्छ। अब ल हेर्नुहोस् यो बाटो अझै राम्रो भएको छैन है। बाटोको स्थिति यस्तै छ है। अगाडि साथीहरू हिँडिरहनु भएको छ।
हेर्नुहोस् पहाडी भेगको बाटो यस्तै हुन्छ है। यस्तो बाटो देख्नु भएको छ तपाईँहरूले? आलो यो आलो बाटो हो। यो चाहिँ धेरै गहिरो छैन सर, यो चाहिँ झन्डै 4 फिट जति मात्रै गहिरो छ होइन। यहाँ चाहिँ ट्र्याक्टरको पाङ्ग्रा चाहिँ यही भित्र अड्किन्छ, बाहिर निस्किँदैन। त्यो भएर यहाँनिर त्यही हो, यहाँनिर ट्र्याक्टर आउनु पनि डराउँदो रहेछ। हेर्नुहोस् है यहाँ कति उतापट्टि हो। भित्र हेर्नुहोस्, यहाँ खिजीको माटो चाहिँ मैले माने यार। डेन्जर ल हेर्नुहोस्। आउनु पर्यो क्या पर देखिएको चाहिँ खिजी बजार हो। हामी धेरै अगाडि आइसक्यौँ। बिहान तपाईँ हामी त्यो परको डाँडा खिजी बजारबाट भनेका थियौँ। हामी आधी जति हिँडिसक्यौँ लगभग, भन्न मिल्दैन होइन। लगभग 1 घन्टा जति हिँड्यौँ, यहाँ आइपुग्यौँ बल्ल। हामी त्यहाँ पुग्न चाहिँ माथि डाँडामा पुग्न चाहिँ झन्डै 4 घन्टा लाग्छ भन्नुभएको छ साथीहरू। कस्तो राम्रो भ्यू देखिन्छ हेर्नु त उता, वा परसम्म होइन। पुरा उपत्यका जस्तो देखिन्छ, तर सबै त्यो भिर हो क्या हुनु चाहिँ खासमा होइन। कति राम्रो छ। हामी जाने चाहिँ त्यो माथि बादलले छपक्कै छोपेको डाँडा। 30 जना जति हुन्छौँ होला आज सँगै जानेहरू। हामी खिजी बजारबाट कति टाढा आयौँ भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ। पर सेतो बिल्डिङ देख्नुभयो नि तपाईँले, हो त्यो यो खिजी बजार। ओ माई गड, क्या राम्रो देखेको है तपाईँले। पर एयरपोर्टको सिन्नी हल्का देख्नुहुन्छ, धेरै क्लियर त देखिँदैन डाँडाको छेउमा। अब चाहिँ अहिलेको सडकको बाटो लगभग सकियो। अब चाहिँ यस्तो राम्रो बाटो छ हिँडेर जानको लागि। सिडी ल हेर्नुहोस् यहाँ। हामी भन्ज्याङ निस्किन लाग्यौँ अरे। म चाहिँ पहिलोचोटि हो होइन। अब भन्ज्याङ भनेको कहाँ हो म पुगेपछि देखाउँछु तपाईँहरूलाई। तर शीतल छ भित्र। मलाई अलिकति हिँड्ने बानी नभएर मात्रै हो, स्याहाँ आइराखेको छ आवाजमा। साथीहरू इन्जोय गरेर हिँड्नु जानुभएको छ। साथीहरू गाली गर्दैछन्, कोही के भन्दैछन्, मैले बुझाएन होइन। तर हामी भन्ज्याङ आइपुग्न लागि है साथीहरू। हामी भन्ज्याङ आइपुग्यौँ है। भन्ज्याङ आइपुग्यौँ। यो भन्ज्याङको गेट। अनि भन्ज्याङ सुनिहाल्नु तपाईँहरूले होइन। यो ठाउँको नाम चुप्लु भन्ज्याङ रहेछ है। म चाहिँ फर्स्ट टाइम हो। हाम्रो गायिकाजीले भनिहाल्नु भयो चुप्लु भन्ज्याङ। पातले सडक निर्माण गुरु योजना रहेछ त्यहाँ लेखेको हेर्नु त। यहाँबाट यता कहाँ जाने बाटो हो यो? खिचिदिम्बा गाउँपालिकाको 9 नम्बर पातले जाने बाटो यो। यो सानो गुम्बा, ठुलो गुम्बा यतापट्टि छ। हामीले हेर्नुपर्छ। पातले हुँदै सोलुसम्म जोडिन्छ अरे यो बाटो है। यो बाटो चाहिँ यो हिउँद महिनामा चाहिँ यो बाटोबाट अघि हामी जुन बाटो आयौँ, त्यो जुन मैले एकदमै धेरै भत्केको बाटो देखाएको थिएँ नि, हो त्यो बाटो हुँदै चाहिँ सोलु जानको लागि थुप्रै गाडीहरू गुड्थे अरे। तर अहिले चाहिँ हालत देखिहाल्नु भयो, गाडी के गरी गुड्नु होइन, सम्भवै छैन। तर हिउँदमा पक्कै पनि फेरि पछि गुड्छ होला। यो हुँदै उता पातले जाने रहेछ। हामी चाहिँ आङदावा दाईको पसलमा आइपुगेका छौँ। हेर्नुहोस् यहाँ हामी चिया खान थालेका छौँ ल सबैजना। ल हेर्नुहोस् हाम्रो यो थोलेको टिम पुरै यहाँ बसेर चिया खाँदैछौँ। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् भाइहरू यता हुनुहुन्छ हाम्रो। ओ सर ल हेर्नुहोस्, अलिकति अगाडिको एउटा गुम्बामा आइपुग्यौँ ठ्याक्कै। हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। वाव गुम्बा हाम्रो भाइ। यो चाहिँ राम्रो गुम्बा रहेछ, एकदम पुरानो गुम्बा जस्तो पनि छ यो हेर्दाखेरि।
भाइ बहिनीहरू सब गइसके जस्तो छन्। ए स्कुल रहेछ त यहाँ, स्कुल पनि रहेछ नजिकै गुम्बा। हामी यहाँबाट यो स्ट्रिङ स्ट्रिङ गरेर त्यो माथि देखिएको सम्म ठाउँ हो हामी पुग्ने कि त्योभन्दा नि माथि हो? त्यही हो। कस्तो राम्रो भ्यू ल हेर्नुहोस् कति राम्रो बाटो हिँडेको छौँ हामी। कति कति शीतल। ल स्योर स्योर स्योर। नमस्कार नमस्कार। थ्याङ्क यू सो मच। ल हेर्नुहोस् साथीहरू यहाँ यति भेटिनु भयो, सब गइसकेका थिए। नमस्कार सर, इन्द्र सर यहाँ आएर कुरिरहनु भएको छ। नमस्कार। हाम्रो टोलीको एउटा टुकडी यहाँ भेट भयो। यहाँ इन्द्र सर हुनुहुन्छ यहाँ पुरै बिहानदेखि। उहाँको खुट्टा चाहिँ क्र्याक भएको थियो हल्का, एकदम अप्ठ्यारो भइरहेछ। लौरो टेकेर हिँडिरहनु भएको छ हेर्नुहोस्। यस्तो यङ मान्छे लौरो टेकेर। उहाँ मसक्कली हो, उहाँको नाम चाहिँ मसक्कली हो है। ल हेर्नु मस्केको कति साह्रो मस्केको के। ल रे ल हेर्नु ल। वाउ अहिले ठिक छ सर, जाउँ निस्कौँ। सुस्त सुस्त उतापट्टि कुहिरो क्या मजाले लागिराखेको छ, क्या राम्रो देखिएको छ उतापट्टि हेर्नुहोस्। उहाँ भाइ बहिनीहरू कुन ए यहाँबाट हो? ए यति टाढाहरू छ आमामा। त्यो पनि कमेडी हो। हेलो हाई गाइस। अरु त मेरो झोला भित्रको खाएको चाहिँ देखोस् है। गाउँपालिकाले राम्रो छ बाटो। अनि यो बाटो चाहिँ त्यो तलको सडक चाहिँ ध्वस्त, यो माथि चाहिँ सबै थामी हिँड्छ क्या बाटो। यो पैदल यात्रा चाहिँ भयङ्करै राम्रो छ, सुगम लाग्ने क्या। अन्नपूर्ण पदमार्गतिरको बाटो जस्तै लाग्ने क्या। हजुर हाइकिङको लागि विशेष हुन्छ, राम्रो छ त्यसले बनाएको हो। हामी विशेष अब फरेनरलाई चाहिँ हजुर हाम्रो देशमा हुन्छ होइन, नाना किसिमको सुविधा पाउने बाटो हामी कहाँ हुन्छ। अब हामी त त्यस्तो बाटो हेर्न आएको होइनौँ, त्यस्तो पदमा त्यसको लागि आएको होइन हामी एउटा होइन। हो नि ढुङ्गाले छापेको यस्तै बाटो खालको। यसलाई दोजेल भन्छ हिँड्छ, यो छाप्ने तलको ढुङ्गालाई दोजेल छापेको पदमार्गमा हिँड्न पाए हामीले चाहिँ आनन्द आउने आएको जस्तो हुने भनेर भन्छन् कि सुनाउनु चाहिँ फरेनरहरू। हामी चाहिँ लगभग तल खिची फलाटे बजारबाट हिँडेको 1.5 घन्टा त बढी भयो होला है। 1 घन्टा अलिक बढी भयो सर। हामी खिची फलाटे बजारबाट राम्रो सके अब हिँडेको चाहिँ रेसमा हिँड्ने हो भने सर हजुर तपाईँको 2 घन्टा माथि टपमा पुगिन्छ सर। अझै 2 घन्टा लाग्छ? होइन सर, खिची फलाटेदेखिकै ए नभए बिस्तारै जाँदाखेरि 3 घन्टा हो सर। ए हजुर अब चाहिँ हामीलाई कति लाग्छ सर? अब हामीलाई सर है यही रेसियोमा हिँड्ने हो भने सर हामीलाई 45 मिनटदेखि लिएर होइन सर 1 घन्टासम्म लाग्न सक्छ है सर। गजब। अर्को होटल पाउँदैन सर, यही नै हो अहिले। यही होटलहरू सबैभन्दा अब
डेम्बा डाँडामा नजिकैको होटल चाहिँ यही हो अरे। हजुर। उहाँ हाम्रो इन्द्र सर हुनुहुन्छ। अघिदेखि बाटोमा हामीलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो कि के गर्दैछ भनेर। तपाईँले उतापट्टिको स्क्रिनमा देख्नु भएको चाहिँ डेम्बाको फेदीको यो वन कति राम्रो देखिएको छ। वाउ, साँच्चै ब्युटिफुल प्लेस छ। उहाँ हाम्रो साथीहरू उतापट्टि हेर्नुहोस् बस्नु भएको छ लहरै। हेलो, उहाँ चाहिँ गायिका हो है। कति मिठो गीत गाउनुहुन्छ। ल अलिकति गाइदिइहाल्नुहोस् त, ल थोरै गइहाल्नुहोस् त, ल हेर्नुहोस्। मेरो प्यारो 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 खलढुङ्गा घर डेम्बाको फेदमा, मेरो प्यारो खलढुङ्गा घर डेम्बाको फेदमा, चट्टसिरा साह्रै नै मन पर्यो, साह्रै नै मन पर्यो, माया लगाऊ पहिलो भेटमा। थ्याङ्क यू। वाउ, कति मिठो भोइस। ल हेर्नुहोस्, हेर्नु है, हामी चाहिँ यो माथि ठ्याक्कै आइपुगेका छौँ। तपाईँहरूलाई अलि माथि पुगेपछि त झन् यस्तो दृश्य देखाउँछु म तपाईँहरूलाई, तपाईँहरू चकित पर्नुहुनेछ। हेर्नुहोस् कति राम्रो छ वन। आहा, मनै लोभ्याउने ठाउँ छ है। हजुर, ए यो चौतारा, ए ए अनि यो नि कसैको हुनसक्छ नाम नभनेको। कता हेर्नु कता? ल जाओस् जाओस् सरितासिस जाओस्। पछ्यौरी चाहिएको होइन, ल छिटो जाओस्। गीत गीत मखा हुँदैन पर्नुस् गङ्गा, पछ्यौरी त छ क्यारे मैसँग, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। प्लिज सबैजना हाई गरौँ त, कराउँ त। डेम्बाको उकाली गर्मी भयो, ज्याकेटै फुकाली, हावा चिसो चिसो। अरूले नि गाउनु है साथी के हो। हुन्छ, हामी कलाकार परिएन। यहाँ छ होइन हजुर, त्यो लाली, एउटै लाली गुराँस फुलमा थरीथरीका लाली गुराँस फुलहरू फुल्छन् एउटै बोटमा। यो यहाँको विशेषता हो। पाती यो देउलुङ चाईको चाहिँ होइन मन्दिर छ यो ए देखिएको। देउलुङ चाहिँ देउलुङ चाई सिकारी भन्छ सर है। ए खोइ। थ्याङ्क यू सो मच सर। हजुर, थ्याङ्क यू। यो वेलकम सर। यो सभासद छ होइन, हामीले यो फुल यस यहाँ एउटा मन्दिर छ। यो मन्दिरमा यो फुल चढाएपछि चाहिँ यो कालोमा पनि लेक लाग्दैन भन्ने परम्परा रहेछ। हेर्नुहोस् यो जनविश्वास। साँच्चीकै हामी धेरै हाइटमा आइसकेका छौँ। हजुर, यसको कारण चाहिँ जस्तो मानिसहरूलाई लेक लाग्ने समस्या हुनसक्छ। हामी 3350 को उचाइमा पुग्नुपर्छ माथि। पहिलाको भन्दा श्वास बढ्ने क्रम अलिकति बढ्दै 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 जान्छ अब बिस्तारै। समुद्री सतहभन्दा 3350। मेरो पदमा सम्भव छ सर होइन। यो उहाँको शिरमा पहिरेको हजुर, ताप जस्तो देखिन्छ सर यो ढुङ्गालाई हेर्नु है। गुरु पथमा सम्भव छ होइन, शिरमा पहिरेको ताज सही। हेर्नु साँच्चै शिरमा लगाउने ताज जस्तै देखिन्छ यो शिला चाहिँ। कस्तो सुन्दर शिला छ। त्यसको आडैमा तपाईँले मन्दिर देख्न सक्नुहुन्छ। के को मन्दिर भन्नुभएको थियो र इन्द्र सर? देउलुङ सिकारी। देउलुङ सिकारीको। हजुर, देउलुङ पनि भन्छ है। हजुर, देउलिङ पनि भन्छ है सर। देउलिङ चाहिँ सिकारी मन्दिर हो यो। देउलिङ चाहिँ सिकारीको मन्दिर। देउलिङ सिकारी प्रभु सबैको रक्षा गर्नुहोस्। अनि यहाँको स्थानीय छ होइन, हेरचाह गर्दा अथवा उधौली उभौली गर्दा हजुर, यहाँ चाहिँ नयाँ खुट्टा
चढाएर फुल अक्षता पाती चढाएर चाहिँ यस्तो पवित्र ठाउँमा आएर पुरा गरिदिनुहोस् भनेर श्रद्धा भक्तिको साथमा पूजा अर्चना गर्ने गर्नुहुन्छ। वाउ एकदमै खुसी लाग्यो। हजुर सर एकदमै शक्तिशाली हुन्छ। प्रभु रक्षा गर्नुहोस्, सब सङ्कटहरू दूर गरिदिनुहोस् सबैको। भन्ने एउटा बात हो नि सबै। ढेउलीमा आएर जोडी जोड्नु त राम्रो कुरा हो त। ओहो ल है गरौँ है काम। भाग्यमानी मात्र हुन्छ सर हजुरको पनि यस देउलुङ सिकारीको मन्दिर हामी क्रस गरेर माथि गयौँ। साँच्चीकै त्योभन्दा पछाडिको ढुङ्गा कस्तो आकर्षक छ। त्यो शिला त्यो चाहिँ साँच्चीकै शिरमा लगाएको टोपी जस्तै देखिँदो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ साँच्चीकै राम्रो मनमोहक शिला छ। हेर्नुहोस् हामी कहाँ आइपुग्यौँ भन्ने थाहा छैन। तल पुरै कुहिरो छ यस्तो। वी डोन्ट नो वेयर वी आर नाउ। ओ माई गड आमा अहिले होइन म घर थ्याङ्क यू सो मच थ्याङ्क यू। यहाँहरूसँग उहाँले चक्लेट दिनुभएको है। ओखलढुङ्गाको मान्छेहरू यस्तो मायालु हुनुहुन्छ कि पुरै छोडिदिनुहोस्। मसँग कलिले के भने म केही बुझ्दिनँ है। अनि हजुरले चाहिँ भाइ बहिनीहरूलाई पालेर तपाईँले बस्नुहुन्छ। तपाईँभन्दा बहिनी कता हुनुहुन्छ अहिले? इन्डियामा। के पानी हाम्रो साथीहरू। ओ माई गड वाउ क्या दामी देखिएको छ। ल अरू साथीहरू नि हुनुहुँदो रहेछ अगाडितिर। ओहो ल हेर्नुहोस् स्यारोनहरू कति राम्रो क्या भ्युज। ल हेर्नुहोस् तल कहाँ आइपुग्यो भन्ने नै कल्पना गर्न सकिँदैन यार। ओ माई गड वाउ प्लेन उतापट्टि आओस्। दामी दामी पुरै डेममा डाल्दैछ होइन कुहिरोको घुम्पेले ढाकेको छ है सर झपक्क गरेर। कुहिरो सरर अघि कस्तो थियो सर्लक्कै थियो। अहिले कुहिरो हेर्नुहोस्। भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ माथि। वाउ साँच्चीकै राम्रो देखिएको छ यार भ्युज त। यो छोडेर हामी चाहिँ देमाको फेदीमा आइपुग्यौँ। यहाँ हाम्रो खाजा खाने क्रम चल्दैछ। यो माया बहिनीले हामीलाई अघि छोडेर अगाडि आउनु भएको थियो। छुटेको मान्छे उहाँ पनि छुटेको मान्छे। हामीलाई छोडेर धोका दिएर अगाडि भाग्नेहरूको ग्रुप यहाँ को छ म चिनाउँछु होइन। उहाँ होइन उहाँ पनि सँगै आएको हामी सँगसँगै आएको सँगसँगै आएको। यहाँ हेर्नुहोस् यहाँ खानपिनको व्यवस्था हुँदैछ यसरी। ल हेर्नुहोस् यस थ्याङ्क यू। सबै खोलेर खान थालेको एउटा मात्रै खोल्नु न पहिला। यहाँ हामीलाई धोका दिएर अगाडि दौडेर आउनेहरूको ग्रुप यो पनि हो है। यहाँ दुईजना छ हामीलाई धोका दिएर आउनेहरू को छ भने ऊ त्यहाँ छ स्यारोन मास्क लगाएको छ। उसको चाहिँ जहाँ गए पनि आफ्नो अनुहार अरूले नदेखोस् भनेर मास्क छोप्ने चलन रहेछ। हजुर के भन्नुभएको? रामनाथ सर पनि छुट्नु भयो के त? ओके मैले पाइसकेँ। यो त फिर्ता ल्याउनु भन्नुभएको छ है। यो त ठिक्क ठिकै युज गर न एक एकवटा। यो म
मसँग भएपछि एकदम सुरक्षित रहन्छ यस हेर्नुहोस् ओके मेरो खाजा हुँदैन यो सरिता दिदी खाजा हुँदैन अन्त यो चाहिँ डेम्बा डाँडाको प्रतीक्षालय हेर्नुहोस् होइन प्रतीक्षालयमा 4वटा खम्बा छन् खम्बाको माथिको जस्ता चाहिँ छैनन् अब हेर्नुहोस् यहाँ हावाहुरीले हावाले उडाएर कहाँ पुर्याएको छ भने एउटा तल पुर्याइदिएछ एउटा अरू यतापट्टि देखिएको छ है यतापट्टि छ ल हेर्नुहोस् यहाँ काके तलबाट अध्यक्षज्यू आइरहनु भएको छ बिचरा उहाँ आधी बाटो आइसकेपछि फेरि फर्केर खिजी फलाटे बजार गएर त्यो ब्यानर लिएर आउँदै हुनुहुन्छ यस्तो कडा व्यक्ति हो उहाँ आम्मा एक्लै यत्रो बाटो उहाँलाई दुःख दियो यिनीहरूलाई पाप लाग्छ रमाइलो ठाउँमा आइपुग्यौँ हामी यहाँ बोट बिरुवाहरू छैन स्यारोन सहसचिव सञ्चार समूहको उहाँहरूमा अघिदेखि पुरा उहाँ चाहिँ अनुहार चाहिँ देखाउनु हुन्न है धेरै राम्रै हुनुहुन्छ त्यो आखिरले अनुहार देखाउनु हुँदैन आँखा लाग्छ अरूको भनेर हो त्यो छोपेको चाहिँ ल हेर्नुहोस् अरू वाउ अब चिसो हावा चल्न थाल्यो यस्तो घाँस छ एकदमै अमेजिङ एकदमै रमाइलो भइरहेको कसम पनि खाएको थियो अब नजाऊ टाढा फेरि छैन आएर फेरि हाम्रो बहिनीहरू चुपचाप लागेर हिँड्नु भएको छ हामी किन कराएको होला अहिले मास्क लगाउनु पर्छ यसो
तिमीलाई त बिहे नखाएर बुहारीले झोला बोकेर तिमी छेउमा म दिन्छु बागी विवाह हामी चाहिँ अघि खाजा खाएको ठाउँबाट अर्को बस्ने स्थानमा आउन लागिसक्यौँ। अर्को तपाईँ माथि प्रतीक्षालय देख्नु भएको छ। हेर्नुहोस् हामी त्यहाँबाट लगभग आधी घन्टा हिँडेर अर्को प्रतीक्षालयमा आयौँ। अझै पनि हामी थोलेराम्बा डाँडाको पिकमा पुगेको छैनौँ। अझै माथि हेर्नुहोस् डाँडा कहाँ छ, कतिखेर पुगिने हो अझै थाहा छैन। यो मेरो पहिलो यात्रा हो यहाँको, तर यस्तो मनमोहक छ, मनै लोभ्याउने छ। तपाईँ पनि एकचोटि आउनुभयो भने पक्कै थाहा पाउनुहुन्छ। आउँदैछ है रामनाथ सर। यस्तो फेमस आइरहेछ कि अहिले त। हजुर सबैभन्दा टप नै आइरहेछ। हाम्रो टोलीहरू चाहिँ सेल्फीको लहरमा छ। हामी चाहिँ लगभग 2 घन्टाको हिँडाइपछि डेम्बा डाँडा टप पुग्नलाई अझै पनि लाग्छ 30 मिनट जति लाग्छ। 30 मिनट्स एबभ। स्वर्गको टुक्रा भनेर ओखलढुङ्गा जिल्लाको खिचडेम्बा गाउँपालिका खिजी थोलेडेम्बा 3300 हाई अल्टिट्युडमा रहेको यो हिल हो। हामी डेम्बाको शिरमा पुग्न लागिसकेको छ। हाम्रो रामनाथ सर। कान्छो थ्याङ्क यू सो मच हिरो सर आइरहनु भएको छ। तल हेर्नुहोस् कस्तो राम्रो छ। ओ माई गड। त्यहाँबाट सुरु गरेको चाहिँ अहिले उता त्यो रम्नीमा पुगेको पर त्यो उता यसमा चाहिँ अस्ति थाहै भयो नि क्या। हामी जस्तै यो टुरिज्ममा काम गर्ने हाम्रो गाइडलाई त्यसमा त त्यो इन्फर्म त गरेको रहेछ, फन्डै लागेन माथि त। अनि यति टाढाको लक्किली आजको यो ट्राभलमा चाहिँ हामीसँग 3 चोटि माउन्ट एभरेस्ट को पिकमा पुग्ने क्लाइम्बर हुनुहुन्छ होइन। मैले उहाँलाई डिटेलमा राम्रोसँग चिन्न पाएको छैन, तर एकदम खुसी लागेको छ कि उमेर पनि सानो देख्छु। तर यति सानो उमेरमा नै उहाँले चाहिँ सगरमाथाको टुप्पोमा 3 चोटि पाइला टेक्नु भएको छ भनेपछि हामी सबैको लागि खुसीको कुरा हो। उहाँ ओखलढुङ्गाको यो खिचडेम्बा गाउँ टोलको चाहिँ हुनुहुन्छ है सर, जो चाहिँ अनेकन्टार होइन बस्ती
मा पर्दछ होइन उहाँको चाहिँ अनि उहाँले चाहिँ 3 पल्ट सगरमाथाको चुचुरोमा पाएर टिकिसक्नु भएको हो लाग्यो यहाँको शुभ नाम भनिदिनुहोस् न पहिला मेरो नाम चाहिँ जम्बाले शेर्पा हजुर जम्बाले शेर्पा हजुर तपाईँको ठाउँको पनि अलिकति वर्णन गरिदिनुहोस् न अघि हामीले चुस्सा कुरा गरेको थियौँ मेरो जन्म थलो भनेको चाहिँ यो कोलडुङ्गा जिल्लाको खिचदेमक गाउँपालिका 9 खिचदेमक गाउँपालिका वार्ड नम्बर 9 बमदका भनेको चाहिँ एकदम अलिकति माथि अलि भिकाट नै भनौँ त्यो भर्खरै मात्रै पत्ता लागेको जस्तो के कुरा सुनेको थिएँ मैले के हो खासमा त्यहाँ पहिला अरू गाउँपालिकाको कोही अरू व्यक्तिहरू पुग्नु भएको अर्थात् सरकारी सेवा सुविधाहरू पुगेको थिएन त्यहाँ सरकारी सेवा सुविधाहरू चाहिँ अहिले खासै केही पुगेको छैन भन्नु पर्दाखेरि पोहोर चाहिँ एउटा सलाड चाहिँ पाएको पहिलादेखि नै खासै त्यहाँ कुनै पनि सरकारको कुनै पनि अब जस्तै सेवा सुविधा कुनै नपाएको अब त्यो एकदम अलिकति माथि टाढा भयो चाहिँ अलिकति दुर्गम जस्तै हाम्रो खिल्देमा गाउँपालिकाभित्र चाहिँ अलिकति दुर्गम नै ठाउँ भनौँ न अनि त्यहाँ कति जतिजनाको बस्ती जति छ त्यहाँ लगभग अहिले पुरै उस भइसकेको चाहिँ 9 घर छ हजुर अब 10 घर हुनेवालामा छ ए जम्मा 9-10 घर मात्रै छ अनि त्यहाँको बुढाबाआमाहरूले वृद्ध भत्ताहरू पाउनु भएको छ छैन अहिले त्यहाँको बुढाबाआमाले अहिले वृद्ध भत्ता पाएको चाहिँ खासै छैन हजुर खास छैन लगभग उमेर पुनः लागिसकेको चाहिँ छ तर त्यो त्यस्तो चाहिँ अपङ्ग भत्ता खाने 1-2 जना छ भनेपछि त्यहाँ सरकारको उपस्थिति छ उहाँहरूले भत्ता चाहिँ खाइरहनु भएको छ हजुर कहिलेदेखि त्यो चाहिँ अहिले भयो 1 वर्ष जस्तै ए त्योभन्दा पहिला चाहिँ खासै केही थिएन अनि जस्तो तपाईँको सगरमाथा चढ्दाखेरिको कुरा अलिकति गरिदिनुहोस् न पहिलोचोटि कहिले चढ्नु भएको थियो कसरी चढ्न मन लाग्यो त्यस्तो विकट ठाउँबाट होइन भनिदिनुहोस् न अलिकति प्लिज फर्स्टमा चाहिँ मैले यो खुम्बु आइस क्लाइम्बिङ केसिसी भन्ने एउटा त्यो संस्था हुन्छ त्यो हाम्रो ट्रेनिङ हुन्छ कि आइस ट्रेनिङ हुन्छ हजुर आइस ट्रेनिङ गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ एकदम फर्स्ट सफलता गरेँ कि त्यसमा नै त्यसमा चाहिँ सबैमाथि राम्रो मैले एउटा हजुर राम्रो गरेर सफलता हुन सक्यो हजुर त्यो गर्दाखेरि त्यहाँबाट चाहिँ मैले अब राम्रो गर्दाखेरि त्यहाँ राम्रो हाम्रो अफिसको राम्रो मान्छेसँग चाहिँ त्यो चिनजान भएर उहाँहरूले चाहिँ मलाई हेल्प गर्नुभएको ए कहिले चढ्नु भएको थियो पहिलोपटक चाहिँ मैले 2018 मा चढेको फर्स्ट चाहिँ 2018 मा 17 मा मैले ट्रेनिङ गरेँ म फर्स्ट भयो त्यसपछि चाहिँ मैले ठ्याक्कै 2018 मे 23 मा चढेको अनि सेकेन्ड टाइम चाहिँ 2019 त्यसै मे 22 मा चढेको थियो अनि दोस्रो अब यो तेस्रो चाहिँ यसपालि 2021 23 त्यसमा चढेको हजुर यो गर्दा 3 पटक भयो अझै पनि चढ्ने रहर छ अझै पनि छ हजुर हो चाहिँ अझै निरन्तरता दिने मेरो पुरै हरेक वर्ष जस्तो चढ्ने हो कि क्या हो त्यो रहर छ कति वर्ष जतिको हुनुभयो भन्नुहोस् न उमेर केही फरक पर्दैन केटा मान्छेको त भन्नुहुन्छ हुन्छ 24 वर्ष भयो बल्ल 24 वर्ष हुनुभयो 25 लाग्यो अब यो अब चाहिँ 25 लाग्यो सानै उमेरमा चढ्नु भएको छ भनेपछि धेरै चढ्ने रहर छ अझै हुन्छ तपाईँलाई धेरै धेरै शुभकामना एकदमै यो कुरा गर्ने मौका पाइयो यहाँलाई धेरै धेरै धन्यवाद अनि जसले यो मेरो भ्लग हेरिरहनु भएको छ सबैलाई धेरै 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 धन्यवाद है थ्याङ्क यू राम्रो नआउने त कुरै हुँदैन सबभन्दा हट त मेरो आछ हाम्रो अध्यक्षज्यूसँग त फोटो नि खिच्न पाइएन नि अहिले ब्यानरमा खिच्न सक्दैन अब चाहिँ यहाँ हामी लगभग पिकमा पुग्न लागिसक्यौँ कुहिरो अत्याधिक लागेको छ कस्तो बाक्लो हेर्नुहोस् न केही देखिएको छैन खुल्छ होला लेट्स होप खुल्यो भने चाहिँ यहाँबाट हामी नेपालका प्राय हिमालहरू देख्न सक्छौँ सर्वोच्च शिखर सगरमाथा सहित यहाँबाट दुर्बिनले हेऱ्यो भने काठमाडौँको धरहरा पनि देख्न सकिन्छ जाऊ माया घुम्नलाई डेम्बा डाँडैमा जाऊ माया घुम्नलाई डेम्बा डाँडैमा डाँडैमा डेम्बा डाँडैमा मै छोरो घुम्न आएको डेम्बा डाँडैमा
पिरामिड के भन्छ नि यो तिमीले 58 चाहिँ होला भने तिमीले भनेको मैले नक्कलीमै चङ्क्या राम्री भक्खुमा साह्रै सुहाउने आफ्नै पारमा उनीहरूको पोत उहाँको फेरि आफ्नै पारा यहीँबाट जोडी आएको यहाँबाट त्यसै लाग्ने हो कि बिरुवाहरूलाई ठिकै छ यहाँबाट चाहिँ हामी जाउँ न पहिला जङ्गे पिलारमा पुगिन्छौँ डेम्बा टपमा डेम्बा टपबाट हामी रमणीय दृश्यहरूको अवलोकन गरिन्छौँ क्या चिसो हावा आइरहेछ है हो टप थ्याङ्क यू सो मच सर हामी चाहिँ ओखलढुङ्गा जिल्लाको सबैभन्दा अग्लो डाँडा डेम्बा डाँडाको पिकमा आइपुगेको छौँ यहाँ साथीहरू पुरा डान्स दिइरहनु भएको छ यो चाहिँ डेम्बा डाँडाको टप हो र यहाँ चाहिँ तपाईँहरूले यो पिकको खम्बा देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ ओखलढुङ्गा जिल्लाकै सबैभन्दा अग्लो पिक हो चाहिँ समुद्री सतहदेखि के अरे 3350 मिटरको उचाइमा रहेको डाँडा हो वाउ हामीले कति अग्लो एउटा पहाडको चुचुरोमा चाहिँ सबमिट गरेको छौँ होइन साथीहरू वाउ गुड ल हेर्नुहोस् सम्पूर्णलाई हार्दिक नमस्कार साथमा तपाईहरु सबैलाई डेम्बा डाँडामा स्वागत छ आज हामी ओखलढुङ्गा जिल्लाकै सबैभन्दा अग्लो डाँडा थोले डेम्बा डाँडामा हामी आइपुगेका छौँ नेपालका उस्ता उस्तै 7 अग्ला डाँडाहरूमध्येकै तेस्रो अग्लो डाँडाको रूपमा गनिन्छ यो थोले डेम्बा डाँडा हामीले शेर्पा सञ्चार समूह नेपाल जिल्ला शाखा ओखलढुङ्गाद्वारा आयोजना गरिएको 7 दिने समाचार लेखन तालिमको 6औं दिनको अवसरमा हामी थोले डेम्बा डाँडा भिजिट गरेका छौँ रामनाथ सर पनि हामी माझमा हुनुहुन्छ उहाँले डिटेलमा केही भन्नुहुनेछ र उहाँलाई डेम्बा डाँडामा पहिलोपटक डेम्बा डाँडामा उहाँको पहिला चुमेको अवसरमा एकचोटि हाम्रा सञ्चारका अध्यक्ष दहजुङबो शेर्पाज्यू डाँडा खदकद्वारा स्वागत गरिदिनु समेत हार्दिक अनुरोध गर्न चाहन्छौँ त्यसपछि निवर्तमान अध्यक्ष दहजुङबो शेर्पाज्यू उपाध्यक्ष कुसाङ शेर्पाज्यू लगायत उपस्थित सम्पूर्णले जसले यहाँले खदक पुग्नु भएको छ उहाँलाई स्वागत गरिदिनु समेत हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँ सम्पूर्णले जोरदार तालीले उहाँलाई अझ यहाँको दिन स्मरण योग्य बन्योस् भन्ने अपेक्षा गर्न चाहन्छौँ मैले पनि स्वागत गर्न चाहे राम सर स्वागत छ है तपाईलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईहरु जस्तो साथीहरु मैले पाएँ म एउटा प्रशिक्षकको रूपमा भन्दा पनि म तपाईहरुको एकदमै क्लोज फ्रेन्डको रूपमा सधैँभरि तपाईको हृदयमा बस्न चाहन्छु मुख्य कुरा के हो भने हामीले तालिमको दौरानमा जसरी त्यो हामीले खिजी फलाटे बजारमा 5 दिनसम्म केही कुराहरू सिक्यौँ थ्योरी र प्र्याक्टिकल गरेर तर त्योभन्दा पनि आज हामीले ओखलढुङ्गा जिल्लाकै एउटा शानको रूपमा रहेको यो डेम्बा डाँडामा आइपुग्ने मौका पायौँ अहिले हामी यसरी जिल्लाकै सबैभन्दा उच्च मध्येको एउटा थोले डेम्बा डाँडाको यो 3350
50 फिटको उचाइमा यसरी कुराकानी गर्न पाइरहेका छौँ। तपाईँहरूले यहाँ मलाई जसरी सम्मान गर्नुभएको छ, म एकदमै धेरै हृदयदेखि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साँच्चै यो चाहिँ देम्बा डाँडाबाट पिकेसम्म जाने बाटो हो। देम्बा डाँडाबाट पिकेसम्म जाने बाटो चाहिँ यो बनिरहेको छ पदयात्रा। यहाँबाट झन्डै 2 घन्टा जति चाहिँ पिके जानको लागि लाग्ने रहेछ। तर देम्बा डाँडा ऊ त्यहाँ छोड्यौँ हामीले। ऊ त्यहाँ हेर्नु माथि पिलर, हामी यो पिलरमा चुम्नको लागि झन्डै 4 घन्टा हिँडेर बजारबाट हाम्रो सरहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँ उतापट्टि चाहिँ 3 चोटि सगरमाथाको आरोहण गर्ने व्यक्ति, उहाँ चाहिँ पुरानो पत्रकार यहाँ खिजी फलाटे बजारको इन्द्र घिसिङ सर। अनि हामीसँग अर्को भाइ पनि हुनुहुन्छ। ल हेर्नुहोस् पछाडि उहाँ पछाडि छोड्यो होइन हामीले। अब वाओ मेमोरी मात्रै हामीसँग लिएर हामीले त्यो चुचुरालाई चाहिँ छोडेका छौँ। हेर्नुहोस् पिके जाने पदमार्ग चाहिँ यो होइन, पक्कै पनि देखि लगेर त्यहाँभित्र बालाकुरादेखि सबै देखा अरे त्यो फेरि एकैछिनमा अँधेरो भएर पुरै यस्तो गुम्बा जस्तो रहेछ यो पनि। एकचोटि धेरै मान्छे तपाईँको उखुबाट धेरै मान्छे खोज्नु आएको थियो, पत्ता लगाउन सकेन नि सर। एकचोटि वनको टोलीहरू पनि आएर एकदम धेरै खोजिरहेको थियो तर पत्ता लगाउन सकेन। एउटा यहाँनिर एउटा गुफा छ अरे क्या सर, फालेसीको दोस्रो कि तेस्रो भनेर मान्छेले मान्दछ पुर्खाले। यो ठ्याक्कै तल पनि एउटा गुफा रहेछ। अनि त्यहाँ चाहिँ यसरी हेरेर बसिरहँदा त्यहाँ चाहिँ हेर्नुहोस् न मधेसदेखि पहाडसम्मका सबै कुराहरू देख्न पाइन्थ्यो सर। त्यो गुफाभित्र। तर त्यो गुफा अहिले चाहिँ हात्ती सबै कुरो देखिन्थ्यो सर त्यहाँनिर। सबैलाई नदेखाउनु त्यो गुफा सबैले देख्न पाउँदैन। जसको सक्षम हुन्छ त्यसले पनि देख्न पाउँछ। जस्तै तपाईँहरूले धर्मशास्त्रभित्र हिन्दूलाई कुनै 12वटा के अरे शिवको फोटो देखाउनु, एउटा मात्रै शिवको फोटो देख्छ कसरी के एकदम मनमा एकदमै केही पाप नहुने बौद्ध मान्छे बोधिसत्व आत्मिक मान्छेहरूले चाहिँ बोधिसत्व भएको बुद्धिस्ट भन्छ नि हैन, हो त्यस्तो भएको मान्छेले देख्न पाउने छ। पानी पठाउनु न त पनि स्याहारनको लागि। यहाँ चाहिँ एर्जाङ बनाउँछ त्यहाँ चाहिँ विशेष गरी एर्जाङ पूजा गर्छ चाहिँ एर्जाङ बनाउँछ। हजुर हाम्रो ओखलढुङ्गा जिल्लाको सबैभन्दा ठुलो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हाम्रो तिलखोटिङ सन्दुकपाल्री गुम्बा छ। यहाँको प्रमुख गुरु लामा, त्यसपछि अन्य गुरु लामाहरूले आएर चाहिँ यहाँ चाहिँ विशेष पूजा अर्चना गर्नुहुन्छ। यहाँ चाहिँ गाई गोठ, चौरी गोठ, याकहरूको चाहिँ होइन हजुर एकदमै सन्तान फैलिएर होइन काना काना चाहिँ ढाकन भन्ने उद्देश्यले उहाँहरू चाहिँ होइन धेरै व्यापार फैलियोस् भन्ने उद्देश्यको साथमा उहाँले पूजा अर्चना गर्नुहुन्छ। अहिले चाहिँ मौसमले चाहिँ हामीलाई साथ दिएन, तर हामी टावरमा आइपुगेका छौँ। एउटा कस्तो दृश्य देखिन्थ्यो होला म इमेजिन पनि गर्न सक्दिनँ। तर हेर्नुहोस् यहाँ हाम्रो साथीहरू हुनुहुन्छ माथि टावरमा। हेर्नुहोस् यो माथि यो टावरको विषयमा चाहिँ यो टावर निर्माण कार्यमा नै एकदमै सक्रिय व्यक्ति हामीसँग हुनुहुन्छ। रामसरको नम्बर दिन्छु अनि कुरा यो चाहिँ ओखलढुङ्गा खिजीदेम्बाको देम्बा डाँडाको यो हाम्रो भ्यू टावर। यो भ्यू टावर निर्माण भएको करिब 1 वर्ष जति पुरा भयो। तर हामी पहिलोपटक यो भ्यू टावरमा आइपुगेका छौँ। उहाँहरू हाम्रो चाहिँ शेर्पा सञ्चार समूहको सहसचिव स्यारोन, त्यसै गरी गायिका सरिता लगायतको साथीहरू हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् उहाँहरू माथि चढ्दै हुनुहुन्छ। माथि डान्स चलिरहेको छ। माथि तपाईँले हेर्न सक्नुहुन्छ। माथि नृत्य चलिरहेको छ। ल हेर्नुहोस् यहाँबाट हेर्नुहोस् दामी नृत्य चलिरहेको छ। त्यहाँ फोटो सेसन चलिरहेको छ। हामी माथि जान्छौँ टपमा गएपछि हामी कतिवटा सिडी रहेछ भने हामी यहाँ काउन्ट गर्छौँ। ल 1 2 3 4 5 40 माथि सिडी माथिको 40 के अनुरोध छ भने कोल्डिङ गरेको छ होइन, यो खुस्किन सक्छ। त्यही कारणले गर्दा म बेच्न उफ्रिनु है कोल्डिङ मात्रै छ के हो कोल्डिङ
ओके ओके उहाँहरू चाहिँ पिकेको के अरे पिके अरे हाम्रो देम्बाको देम्बा डाँडाको टावरमा नाचिरहनु भएको छ भाइहरू हेर्नुहोस् यति राम्रो नृत्य आमामामा आजको रमाइलो त कोही खिच्न तयार कोही खिच्नको लागि एकदमै धेरै राम्रो नराम्रो नानी आहो राम्रा सर दिगो ओके हाम्रो साथीहरूको चाहिँ तलै अन्तर्वार्ता चलिरहेको छ है हेर्नुहोस् पुरा अन्तर्वार्ता लिइरहनु भएको छ इन्द्र सरले चाहिँ यहाँनिर यो के अरे टावर बनाउँदाखेरिको नेतृत्व पनि गर्नुभयो उहाँले यहाँ तल गुमा त्यहाँ तल चाहिँ एउटा गुफा छ भन्ने सुनिन्छ तर सबैजनाले त्यो गुफा देखेका छैनन् केही व्यक्तिले मात्रै देख्नु भएको छ वनको टोली पनि आएर त्यो गुफा खोज्दाखेरि पत्ता नलागेको भन्ने कुरा छ यतापट्टि चाहिँ होइन उतापट्टि चाहिँ हामीले पर त्यो टावर एकैछिनमा खुल्छ एकैछिनमा नखुल्ने भइरहेको छ त्यो टावर रे त्यो चाहिँ तपाईँको सबैभन्दा अग्लो पिक हो त्यो थोले देम्बा यो डाँडाको सबैभन्दा पिक हो यतापट्टि कस्तो राम्रो देखिएको छ पाटन हेर्नुहोस् न यतापट्टि अनि त्यो बहिनी हेर्नुहोस् तल सिटमा बसिरहनु भएको छ तल भाइ बहिनीहरू तल पुगिसक्नु भएको छ तल चौरी चारी राखेको दृश्य पनि तपाईँले देख्नु भएको छ हेर्नुहोस् चौरीको चरण हजुर हामी रिसोर्टमा आइपुगेका छौँ यहाँ हामी खाजा खान लागेका छौँ यो चाहिँ यो आलु साँच्चीकै मिठो आलु छ उहाँ बहिनीले बनाएर लिएर आउनु भएको यो आलु थ्याङ्क यू सो मच बहिनी यति मिठो आलु खुवाउनु भयो एकदमै यति मिठो आलु बनाएर लिएर आउनु भएछ झोलामा बोकेर यो माथिको लागि थ्याङ्क यू सो मच बहिनीलाई हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइपुगेका छौँ सबैजनाले इन्जोय गरिरहनु भएको छ हामी खाजा खाइरहेका छौँ अहिले चाहिँ यस साथीहरू हेर्नुहोस् है यहाँ हामी चाहिँ खाजा खान आइपुगेको छौँ खाजा खाने बेला भयो है
गरिरहेको हो शेर्पा सञ्चार समूहको ओखलढुङ्गा शाखाद्वारा आयोजित 7 दिने पत्रकारिता तालिमको क्रममा छैटौँ दिन हामी थोले डेम्बा बजार घुम्नको लागि आएका थियौँ र यहाँ रमाइलो गर्ने खाजा खाने क्रम भइरहेको छ। हामी साँच्चीकै एकदमै रमाइलो भइरहेको छ। म केही कुराहरू पक्कै पनि सेयर गर्छु। यहाँ सब बाहिर जान लागेपछि म यहाँ गेट पाले बसिरहेको छु यहाँ प्लिज। यो रुखमा सम्झिने पानी छम्किने बाबु सम्झिने पानी छम्किने बाबु सम्झिने पानी छम्किने ठिङ्रेको रुख छ है। यो ठिङ्रे पक्कै ठिङ्रे सकेपछि हेट कत्रो ठुलो हुँदो रहेछ है। कत्रो ठुलो हुँदो रहेछ क्या यो त सर होइन यो दक्षिण एसियामा मैले यत्रो रुख देखाएको थिइनँ भनेर भनेको एकजना रहेछ होइन पर छ सर त्यो चाहिँ त्यो रुख चाहिँ म तपाईँलाई देखाउँछु जाने बाटोमा छ कडा हामी चाहिँ डाँडाबाट फर्किने क्रममा छौँ। यतिखेर तपाईँले देख्नुहुन्छ हामी एउटा यता गुम्बा छ, गुम्बाको बाटो हुँदै फर्किरहेका छौँ। यस्तो ठिङ्ग्रेको रुखहरू अरे यो ठुलो ठुलो रुखहरू, यत्रो ठुलो ठुलो रुखहरू छ हेर्नुहोस्। अनि जङ्गल कस्तो राम्रो जङ्गल छ, मनमोहक दृश्य छ फर्किँदाखेरि पनि। बाटो चाहिँ यहाँ हेर्नुहोस् तल कति राम्रो देखिन्छ होइन दृश्य। काठका लागि प्रयोग गरिन्छ अरे ठिङ्ग्रे चाहिँ, यहाँको स्थानीयहरूले भन्नुभएको। एकदम डर पनि हुन्छ अरे यो। एकदमै राम्रो देखिएको छ दृश्य। त्यस्तै लागिरह शेर्पा सञ्चार समूहका सब कुलेलाम ठोके यार। स्योर त्यही हो हुन त। उहाँहरूले साथ छोडे पनि म उहाँहरूको साथ छोड्दैन थिएँ नि त होइन। हो यो चाहिँ गाउँघरतिर
पानी सङ्कलन गर्ने ट्याङ्की। अघि हामी जुन बाटो हिँडिरहेका थियौँ जङ्गलको बाटो, जङ्गलबाट मूलबाट लिएर आएको पानी हो यो। हेर्नुहोस् यसरी अझै पनि ट्याङ्कीहरूमा पानी सङ्कलन गरेर घर घरमा वितरण गर्ने गरिएको छ। तपाईँले देख्नुभयो यहाँ अलिअलि घरहरू देखियो। हामी लगभग 1 घन्टा जति हिँडेपछि बल्ल जङ्गलको बाटो छिचोलेपछि मात्रै हामीले घर फेला पारेका छौँ। साँच्चीकै अघि त डर लाग्दो जङ्गल थियो। साँच्चीकै एक दुईजना मात्रै त हिँड्न सकिने अवस्था पक्कै पनि हुँदैन, डर लाग्दो। यहाँ त फेरि भालु पनि पाइन्छ भन्छन् होइन, अनि आक्रमण होला कि भन्ने डर पनि हुन्छ। हामी अब भने बस्तीमा निस्किएका छौँ। ल हेर्नुहोस् यहाँ ठिङ्ग्रेको काठबाट निर्माण गरिएको घर यति राम्रो छ यहाँ हेर्नुहोस्। अनि त्यस पछाडि गएर ठिङ्ग्रेको काठबाट छानो पनि त्यो काठबाटै हालिदिएको हो क्या सरिताजी? ल हेर्नुहोस् यहाँ ठिङ्ग्रेकै काठबाट छानोमा पनि ठिङ्ग्रेको काठ प्रयोग गरिएको छ। अनि यो पुरै ठिङ्ग्रेको काठको बार गुम्बामा आइपुगेका छौँ। यो भन्ठान्नु होला, यो होइन, यो चाहिँ कास्टिङ हो। हेर्नुहोस् कस्तो छ अर्को ठुलो गुम्बा भन्ने तपाईँलाई म एकछिनमा देखाउँछु। यहाँ हामी ओखलढुङ्गा जिल्लाका सबैभन्दा ठुलो गुम्बाको नजिक आइपुगेका छौँ। आमामा उहाँले माने देखाउँदै हुनुहुन्छ। यो घरभित्र ओहो कत्रो ठुलो माने रहेछ। ल हेर्नुहोस् ए माने साँच्चीकै घुमायो भने चाहिँ हजुर पुरा हुने विश्वास गरे। त्यसै म घुमाउँछु। ल यहाँबाट खिच्नुहोस्। विल ट्राई है, कतिको सक्दो रहेछु। मनोकांक्षा चाहिँ सबै नेपालीहरूको गीत होस्, संरक्षण होस्, हो त्यसो हजुर हो त्यो तानेर फन्थन घुम्ने। 1 2 3 4 5 6 एकचोटि भएको छ है। अलि उता जानु अझै अझै खोइ बज्यो ल भयो हो 7 चोटि भयो। ए लिनु त भित्रको सिनहरू पनि देखाउनु न। यस भयङ्कर ओखलढुङ्गा जिल्लाका सबैभन्दा ठुलो गुम्बामा आइपुगेका छौँ हामी। हेर्नुहोस् साँच्चै ठुलो गुम्बा छ। वाउ हेर्दाखेरि पनि होइन, अनि पुरानो गुम्बा पनि हो यो भन्ने जानकारी हामीले पाएका छौँ। यो चाहिँ भुइँचालोले भत्काएर 72 सालको भूकम्पले भत्काएपछि फेरि पुनर्निर्माण गरिएको रहेछ। तर ओखलढुङ्गा जिल्लाकै सबैभन्दा पुरानो र पहिलो ठुलो गुम्बाको रूपमा चिनिन्छ यो गुम्बालाई। सान्दो पालोरिङ यस सान्दो पालोरिङ गुम्बा साम्दो पालोरिङ भनेको होइन, साम्दो पालोरी गुम्बा। हेर्नुहोस् यति राम्रो छ कि यो गुम्बा। वाउ ठुलो गुम्बा रहेछ एकदमै। यो चाहिँ तपाईको ल हेर्नुहोस् हाम्रो साथीहरू त्यहाँ आउनु भएको छ। पहिले आयो धोकेबाजहरू, पहिला भागेर कुटुटुटु अगाडि आएको। हेलो भाइ, हाई। हाम्रो साथीहरू हेर्नुहोस् अगाडि नै आएर गुम्बामा बसिसक्नु भएको छ। एकदमै ठुलो गुम्बा। हामीले एक फोनको लायौँ। सर हामी माथि जान्छौँ कुसाङ सर। हामी अब माथि जान्छौँ। कुसाङ सरले भन्नुभयो अनुसार यहाँ हेर्नु यहाँ फोटो सेसन। आमामामामा ब्युटिफुल गर्ल्सहरूको फोटो सेसन हेर्नुहोस्।
हामीसँगै आएको मान्छे हामीलाई धोका दिएर अगाडि अगाडि भाग्ने मान्छे उहाँ नै हो राम्रोसँग हेर्नुहोस् धोकेबाज ओहो यहाँ त खतरा यो त के हावा लाग्दा आफै खुल्छ कि क्या आफै घुमाउने माने हेर्नुहोस् सबै त्यस्तो मानेहरू रहेछ यहाँ आहा कति राम्रो गट इट मेरो ब्याट्री एकदमै लो भइसकेको छ आइएम सरी मैले तपाईँहरूलाई अरू फर्दर दृश्यहरू देखाउन सक्दिनँ होला यो हजुर अहिले बन्द रहेछ यहाँबाट गुम्बाभित्र छिरिराखेको छ हेर्नुहोस् यत्रो ठुलो तालचा लगाइराखेको छ अनि हाहा नानी बाबुहरू खतरा फोटो सेसन चलिरहेको छ हामीले डिस्टर्ब गऱ्यौँ वी आर सरी यस्तो केही छैन भोइस चाहिँ के गर्यो स्यारोन कहाँ दोहोरी गएको हामीले नसुनाउने रुगा त लागेकै छैन रुगा लाग्दाखेरि कहाँ त्यस्तो हुन्छ हो र खै म नाटक गरेको कि मसँग बोल्नुपर्छ भनेर कस्तो राम्रो राइट साँच्चीकै ठुलो गुम्बा हामीले ओखलढुङ्गाको सबैभन्दा ठुलो पुरानो गुम्बा पनि दर्शन गर्ने मौका पायौँ थ्याङ्क यू सो मच सबैलाई साँच्चीकै रमाइलो छ यहाँभित्र पस्न पाइएन यतिखेर चाहिँ बन्द रहेछ माथि भ्युज धेरै राम्रो थियो अरे जान पाइएन सरिता सिसले भन्दै हुनुहुन्छ है उहाँ पहिला कतिचोटि आउनु भएको थियो हजुर यहाँ दुईचोटि आइसक्नु भएको एकचोटि चाहिँ भित्र पनि पस्ने अवसर मिलेको थियो एकचोटि चाहिँ बाहिर मात्रै जिब्रो मात्रै निकाल्ने बानी छ एकजनाको चाहिँ म भन्दिनँ केही पनि फेरि नाम राख्यो भन्छ जाने बेलामा किन दिल दुखाउनु अरूको भन्ने हो यता चाहिँ लामाहरूको प्राइभेट रुमहरू हुन्छ यता चाहिँ यो चाहिँ है यो हुन्छ उता योभन्दा मुनि पनि छ होइन हजुर प्राइभेट रुमहरू जस्तो उहाँहरूले आफै आएर आफ्नै खर्चमा बनाएको हुन्छ उहाँहरू चाहिँ ए अनि उहाँ आफ्नै हिसाबले बस्नुहुन्छ अनि कार्यक्रम अब त्यस्तो तिथि मिल्दाखेरि चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ क्या एकदमै राम्रो राम्रो यो एकदमै कुहिरो लागेको बेलामा भएर मात्रै हामीले त्यो दृश्य राम्रोसँग देख्न सकेनौँ अझ पनि तपाईँलाई देखाउन सकेनौँ वी आर सरी तर तपाईँले यो दृश्य हेर्नुभयो भने यो गुम्बा एकदमै ब्युटिफुल छ जस्तो हामीले सुनेको पोतला दरबार नि लागेको यस्तै हो कि भन्ने जस्तो लाग्ने खालको छ एकदमै राम्रो छ हेर्नुहोस् अहिले चाहिँ एकदमै धेरै हुस्सु छ त्यो भएको कारणले दृश्य देखाउन सकेनौँ सरी थ्याङ्क यू सो मच सबैलाई धन्यवाद उताबाट हुँदैन अब त्यहाँ 2 घन्टा लाग्छ 2 घन्टा पनि पुग्दैन होला त्यहाँ डाँडामा पुग्नलाई हिजो 4 घन्टा लाग्यो हामीले म त गएको छैन त्यहाँ त उता मास्त्रो पछाडिपट्टि चाहिँ गएको ए तर हामीले एक फोनको मार्यौँ त्यसलाई हिजो त्यो डाँडालाई त्यो चाहिँ थोले डम्बा हिजो हामी त्यहाँ गएको होइन हिजो चाहिँ हुस्सुको हुस्सु लाग्यो आज चाहिँ हेर्नुहोस् त कति खुलेको छ आहा गऱ्यो भने सेतै हुन्छ त्यो